हेलो नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई हालसालै नेपाल सरकारले लन्च गरेको नागरिक एपको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु। जस्तै तपाईहरुले यो एपको प्रयोग गरेर के काम गर्न सक्नुहुन्छ र किन यस सबै नागरिकलाई यसको बारेमा जानकारी हुन आवश्यक छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। धन्यवाद। नागरिक एप जस्तै विभिन्न प्रकारको एपहरू हाम्रो देशमा पहिलादेखि नै आइसकेको छ र जसले हामीलाई धेरैसम्म मद्दत पुर्याएको छ। जस्तै आजभोलिको समयमा हामीले कुनै पनि डिपार्टमेन्टल स्टोरमा जाँदाखेरि हामीले कार्डबाट पेमेन्ट गर्छ, त्यो टेक्नोलोजीकै मद्दतले हो। त्यसरी नै सेवा जस्तै ब्याङ्किङहरूको लागि मोबाइल ब्याङ्किङहरूमा जुन पनि एप्सहरू छ यो सबै टेक्नोलोजीकै कारण भएको छ। त्यसरी नै हाम्रो नेपाल सरकारले हालसालै लन्च गरेको यो एप नागरिक एप, जसलाई हामीहरूले एकदमै प्रोत्साहन गर्नुपर्छ, जसले गरेर हामीलाई भोलिको दिनमा धेरै सुविधा पाउन सकिन्छ। जसरी हामीहरू पहिला एउटा नागरिकता या एउटा कुनै प्यान कार्ड या पासपोर्ट बनाउनलाई जाँदाखेरि हाम्रो 15 दिन एक महिनासम्म बर्बाद हुने चान्सेस थियो। विभिन्न प्रकारको सुविधाहरू आउँदैछ। मान्छेहरू आफ्नो काममा यस्तो व्यस्तता भएको छन् कि हामीहरूले यो कुराहरूको लागि अब समय दिनु हुन भनेको व्यर्थ हो। यति समयमा हामीले अरू काम पनि गर्न सकिन्छ। एपको बारेमा सम्पूर्ण जानकारी यहाँनिर बुझ्छौँ। नागरिक एप कसले लन्च गर्यो र कहिले लन्च भयो हुने कुरा पनि हुन्छ। र अर्को प्रश्न के आउँछ भने हाम्रो दिमागमा के हाम्रो डाटा सेभ छ र भन्ने कुरा पनि आइरहेको हुन्छ। त्यसैले हामीहरूले यो कुरामा ढुक्क भएर बस्दा हुन्छ, किनभने यो नेपाल गभर्मेन्टद्वारा नै डेभलप भएको छ भने हाम्रो डाटा एकदमै सेभ छ। यसलाई हामीले प्ले स्टोरबाट पनि इन्स्टल गर्न सक्छौँ। यसको फर्स्ट रिलिजेसन जुन इनिसियल रिलिज डेट थियो त्यो तपाईँको 21 डिसेम्बर 2019, आजभन्दा सालभरि अघि नै यो डेभलप आइसकेको थियो होइन। त्यसरी नै अहिलेको जुन यो भर्सन छ त्यसलाई हामीले 1.2.0 भनेर पनि बुझ्न सकिन्छौँ। यसको रिलिज डेट चाहिँ तपाईँको 2 जनवरी 2021 मा भएको थियो। Hello and namaste to our channel. I'm techtshant. I'm here because I love to give videos on tech. Stay tuned on this channel for new videos. Don't forget to like, share and subscribe this channel. हामीले अब यसलाई हाम्रो फिङ्गर टिप्समा हुनु पर्यो, लाइक हाम्रो मोबाइल फोनमा हुनु पर्यो। र मोबाइल फोनमा हुनको लागि सर्वप्रथम हामीहरूलाई प्ले स्टोरमा गएर यसलाई इन्स्टल गर्नुपर्छ। प्ले स्टोरमा गएर हजुरहरूले सर्च किवर्डमा नागरिक एप हाल्ने बित्तिकै हजुरहरूले त्यहाँनिर एउटा हेर्न सक्नुहुन्छ। फर्स्टमै तपाईँहरूले नागरिक एप बेटा भनेर एउटा एप आउँछ, त्यसलाई गएर इन्स्टल गर्नुहोस्। इन्स्टल भइसकेपछि नाउ क्लिक अन ओपन बटन। ल त एप इन्स्टल भयो त है। अब एप इन्स्टल भएपछि हाम्रो सेकेन्ड स्टेप के हुनु पर्यो भने तपाईहरुलाई एउटा कुराको एकदमै जानकारी कन्फर्म हुनु पर्यो भने यो एनटीसीको नम्बर हामीलाई चाहिन्छ, जुन एनटीसीको नम्बर हजुरकै नाममा रेजिस्टर्ड हुनु पर्यो। अर्को मेन कुरा तपाईलाई यो कुरा चाहिँ ढुक्क हुनु पर्यो कि तपाईको नाममा रेजिस्टर्ड भएकै एनटीसीको नम्बर नागरिक एपले लिन्छ। यो हाम्रो सेकेन्ड स्टेज अफ सेक्युरिटी सिस्टम पनि यसले भन्न सकिन्छ, किनभने कुनै पनि मान्छेले तपाईको नाम युज गरेर या तपाईको नम्बर युज गरेर यो नागरिक एप युज गर्न सकिन्छ। ल त अब तपाईहरुले नम्बर पनि हाल्नु भयो। रेजिस्टर्ड भएको मोबाइल नम्बर छ भने तपाई अब ढुक्क हुनुभयो। अब तपाईहरुले नागरिक एपमा प्रोसिड गर्न सक्नुहुन्छ। अब नम्बर हालिसकेपछि हजुरले त्यो नम्बर हाल्ने बित्तिकै त्यहाँनिर 6 डिजिटको भेरिफिकेसन कोड आउँछ र त्यो 6 डिजिटको भेरिफिकेसन कोड हजुरहरूले त्यहाँनिरको बक्समा हाल्नुपर्ने छ। त्यो बक्समा हालिसकेपछि त्यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ प्रोसिड भन्ने एउटा बटन छ। त्यो प्रोसिड भन्ने बटन थिचिसकेपछि अब हाम्रो फोर्थ स्टेप के हुन्छ भने त्यहाँनिर हाम्रो सिटिजनशिप भेरिफिकेसन भन्छ, जहाँनिर हामीले जसरी भयो नि त्यहाँनिर सिटिजन भेरिफाई किन गर्नु पर्यो भने हाम्रो सबै डकुमेन्टसँग हाम्रो सिटिजनशिप लिङ्क्ड अप हुन्छ होइन। अनि त्यसलाई लिङ्क्ड अप हुनको लागि हाम्रो त्यो इच एन्ड एभ्री डाटालाई इन्टर गर्नु पर्यो। सो यो सिटिजन भेरिफिकेसन भनेको हाम्रो एउटा अथराइजेसनको लागि चेकअप मात्र हो। त्यसरी नै हजुरले यहाँनिर के भर्नुपर्छ भने सबभन्दा पहिला त्यहाँनिर डकुमेन्ट टाइप भन्ने एउटा अप्सन हुन्छ। डकुमेन्ट टाइपमा गएर हामीले सिटिजनशिपमा क्लिक गर्ने हो। सिटिजनशिप नम्बर राख्नुहोस्। सिटिजनशिप इस्युइङ डिस्ट्रिक्ट पनि राख्नुपर्छ। त्यसरी नै डिओबी, इस्यु डेट, इच एन्ड एभ्री कुरा त्यहाँनिर जे भन्नु मागिरहेछ त्यहाँनिर सबै कुरा भरिसकेपछि हजुरले प्रोसिड गर्न सक्नुहुन्छ। नाउ यो सबै कुरा हजुरले प्रोसिड गर्नुभयो। त्यसपछि अब हाम्रो एकाउन्ट रेजिस्टर्ड भयो। अब त्यहाँनिर एउटा ड्यासबोर्ड आउँछ के त्यो एपमा। अनि ड्यासबोर्ड आइसकेपछि त्यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ सिटिजनशिप हुन्छ, प्यान कार्ड हुन्छ, ड्राइभिङ लाइसेन्स हुन्छ, 10+2 को मार्कसिट हुन्छ, पासपोर्ट्स हुन्छ। सो त्यहाँनिर हजुरले त्यो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ डिफ्रेन्ट कुराहरूको आइकन त्यहाँनिर दिएको छ। जुन आइकन हजुरलाई जरुरी छ त्यो आइकनमा थिचेर हामीले आफ्नो जानकारी त्यहाँनिर पाउन सकिन्छ। अब हामीहरूले बुझ्ने पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाल गभर्मेन्टले यो नागरिक एपलाई किन लन्च गर्यो त?
नागरिक एप लन्च गर्ने भनेको यहाँनिर सबभन्दा सर्वप्रथम रिजन के थियो भने डिफ्रेन्ट सेक्टरमा हेर्न सक्नुहुन्छ टेक्नोलोजी कति धेरै हामीलाई मद्दत पुर्याएको छ। त्यसरी नै अब एक दिनको कामकोलाई हामीलाई 15 दिनदेखि या 30 दिनसम्म बर्बाद गर्नुभन्दा बेटर त हाम्रो कन्ट्रीमा इच एन्ड एभ्री डाटा हामीले हाम्रै फिङ्गर टिप्समा हाम्रै मोबाइल फोनमा सजिलै पाउन सकिन्छ भने वाइ नट, सजिलो छ। सो वाट वी रेकमेन्ड यु अल द्याट एकपल्ट होइन योमा इन्स्टल गरेर हेर्नु। इन दिस पेन्डेमिक कन्डिसन हाम्रो कन्ट्री पनि धेरैसम्म अनलाइन भइसकेको छ। इच एन्ड एभ्री सेक्टर्समा अनलाइनले धेरै मद्दत पुर्याएको छ। त्यसरी नै योमा पनि मद्दत पुर्याउँदैछ भने अफकोर्स वी हेभ टु सपोर्ट आवर दिस सिस्टम्स एन्ड टेक्नोलोजी। धन्यवाद। यो भिडियो हेरिदिनुकोमा भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। हाम्रो यो टेक शान्तको सर्वप्रथम भिडियो थियो, त्यसैले हजुरहरूको माया र सपोर्टको एकदमै आवश्यक जरुरी छ। प्लिज त्यो सपोर्ट देखाइदिनु होला र कुनै पनि एपको बारेमा या अरू कुनै टेक्नोलोजी फिल्डको बारेमा केही कस्तो कस्तो भिडियो लिएर हामी आम भन्ने कुरा पनि हजुरहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। त्यसरी नै यो नागरिक एपको बारेमा केही काइन्ड अफ क्वेरिज भयो भने हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो इमेलमा पनि गएर हजुरले इमेल गर्न सक्नुहुन्छ। यु क्यान गेट योर एन्सर एट अ टाइम। थ्याङ्क यू सो मच। प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब अवर च्यानल। टेक शान्तलाई धेरै धेरै माया देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।